मलाई कतिपय बाहुले ढोगिराख्या छ त मलाई कतिपय बाहुले ढोगिराख्या छ त गुरु भनेर बाहुनलाई डक्टरेट गरेरै राखिया छु त डक्टर उत्तम न्युपाली मैले डक्टरेट गराएको हो कपडामा झन्डामा राजनीति गर्ने पनि होइन देवनीति गर्ने पनि होइन के रामबहादुर मगर जनजाति होइन त उपराष्ट्रपति के अरे हर्ष वर्षमान पुन अनि मगर जनजाति होइन हाम्रै लिम्बूहरू मन्त्री भए जनजाति माओवादीबाट होइन मेरै शेर्माहरू लडेँ मैले सम्मान गरेँ मेरो शेर्मा एउटा महेन्द्र शेर शर्मालाई कङ्ग्रेस पूर्ण कुमार शेर्मा मन्त्री भयो कङ्ग्रेसबाट लड्यो जेल गयो जेलमा भेटेँ त आफ्ना okay, आफ्ना आस्था श्रद्धा भक्तिको आधारमा राजनीति रोज्न पाइन्छ मैले भन्नु खोजेँ त्यो राजनीति गर्नेहरूलाई चुच्चे र बुच्चेँ आँखा हात खुट्टा जिउ डालको भरमा होइन कलर इज ए डिस कलर बट फिलोसफी इज नन डिसकलर नेभर नेभर झन्डा त्यसमा पनि नेपालले शताब्दीदेखि राष्ट्रिय झन्डाको रूपमा प्रयोग गरेको त्यो साझा हो त्यो कुनै जातिको होइन पार्टीको पनि होइन त्यसमा पनि प्लस सूर्य त यो सौर मण्डलकै सम्राट हो जसलाई हामी भूगोलमा खगोलमा सौर परिवार भन्छौँ सौर परिवार भनेको व्याप गितको नाममा चाहिँ झन्डा जलायो त्यो एउटा होनुहार किराँती युवालाई त्यसो रे नचाहिँदो काममा प्रयोग गर्नु हुँदैन त्यसले त ज्ञानी बनाउनु पर्यो ध्यानी बनाउनु पर्यो राजनीतिक दर्शनको ज्ञाता बनाउनु पऱ्यो धार्मिक दर्शनको ज्ञाता बनाउनु पऱ्यो सांस्कृतिकको ज्ञाता बनाउनु पऱ्यो खेलकुदको ज्ञाता बनाउनु पऱ्यो आर्थिक राजनीतिक सामाजिक बौद्धिक शैक्षिक शारीरिक प्रशासनिक हरेकमा दक्ष बनाउने कला सिकाउनु पऱ्यो मान्छे काट घर लडाइदिए मान्छ एक्सिडेन्ट गराइदिए जलाइदिए यस किसिमको नकारात्मक कुप्रविधि लङ्घारको काम कुनै पनि किराँती जनजाति या मङ्गोलियन जाति या कोरियन जाति हो चाहे रसियन होस् चाहे युरोपियन नै होस् या आर्यन नै होस् कसैलाई पनि खराब शिक्षा दिनु उसको जिन्दगीलाई बर्बाद गर्नु व्याकुलमैला hmm. एउटा जनजातिले राष्ट्रगीत गाउँदैमा यो जनजातिले रचेको भनेर बाहुनले गाउँदैनन् त त्यो नगाउनु पर्थ्यो त यो त जनजातिले मङ्गेलले चाहिँ रचेको सयौँ थोलाफुलोको हामी एउटै माला नेपाली भनेर त राजा बाषादेखि राष्ट्रपति प्रधानमन्त्री जुरुक्कै उठेर गइराखेका छन् त एउटा राई जनजाति मङ्गलियन किरातियनको राईले मलाई कतिपय बाहुले ढोगिराख्या छ त गुरु भनेर ब्राह्मणलाई डक्टरेट गराइराख्या छु त डक्टर उत्तम न्युपाली मैले डक्टरेट गराएको हो त त्यो ज्ञानको पछि लाग्ने हो जसले ज्ञान जन्दछ अनि वेदव्यास उनीहरूको वेदव्यास त हाम्रो जनजातिको छोरा हो त अनि मजेनीको छोरा हो कि होइन मत्स्यगन्धीकी छोरा बाबु चाहिँ पराशर ऋषि हो तेनिहाङ राजाले राज्य गरेको तेनिहाङलाई अहिले तनु भन्छन् तनुमा व्यास गुफा छ त त व्यासले ऋग्वेद सामवेद अथवा चार वेद वर्गीकरण गर्ने त वेदव्यास नामै अनि वेदव्यास हो त्यो त त्यो त जनजातिको छोरा होइन कोरियन ताइवान होइन जापानिजियन किराँतियन थाइल्यान्डियन तमुवान थारुवान जम्मै हामी सूर्यवंशी अब सूर्यले जलाएपछि आफ्नै झन्डा यहाँ हाम्रो किराँत धर्मको धार्मिक झन्डा देख्नुभयो त यो सूर्यको झन्डा हो यी सूर्य बलिरहेछ बिचमा ओत भनेर हाम्रो ईश्वरको नाम त्यहाँ अङ्कित लेख्या छौँ अनि आफ्नो झन्डा सूर्य वंशीहरूले सूर्य झन्डा जलाउने आफूले आफूलाई जलाएर सबैको हो झन्डा झन्डा त्यो अर्थमा जानुपर्नेमा राम्रो राम्रो सूर्य पनि बाहुनलाई जिम्मा दिने चन्द्रमा पनि पृथ्वी पनि सिद्ध्यायौँ हामीलाई त उल्टो पो सिद्ध्याए हाम्रो होइन भने हाम्रो त देश पनि छैन झन्डा पनि छैन चन्द्रमा पनि हाम्रो होइन पृथ्वी पनि हाम्रो होइन अमित त टुरा छेपारोको कथा बनाइदिउँ अहिले यमेनौले त्यस्तो अज्ञानता दल खोल्नु पनि हुँदैन राजनीतिक दल खोल्नु हुँदैन त्यो सामाजिक संस्था मात्रै हो सबै नेपालको संसारको राजनीतिक दलहरूले पार्टी भनिएको छ पोलिटिकल फिलोसफी पोलिटिकल पार्टी भनिएको छ चा। नाम चाहिँ मङ्गोलियन राष्ट्रिय एसोसिएसन भन्ने काम चाहिँ अनि आर्यन र हामी मङ्गोलियन या किराँतीयको बिचको द्वन्द्व फैलाउने यस किसिमको अवैध यस किसिमको अज्ञान राजनीति कसैले पनि नगरुन् मेरो प्रार्थना छ डक्टर साहब अहिले यो झन्डालाई हिन्दूको एकात्मक झन्डा बनेको छ अनि यो झन्डा राजस्थानबाट आएको रा भनेर भन्छ यसमा के छ हजुरको व्याख्या होइन झन् भनिसक्यो भने त्यो राजस्थानबाट आएको त्यो चन्द्रमा हो त सूर्य राजस्थानबाट आएको हो सूर्य त बलिराखेको छ नि आकाशमा यो किराँतको सूर्यको झन्डा हाम्रो किराँतको धार्मिक झन्डा कहीँ आकाशबाट झऱ्यो त हामीले बनाएको नि त्यहाँ चाहिँ राजस्थानमा त्यो झन्डालाई प्रयोग गर्थ्यो हिन्दूको मन्दिरमा होइन त्यहाँ मात्रै होइन मेरो चाहिँ भने विश्वको आठ अरब मान्छेले प्रयोग गर्दा हुन्छ अझ मेरो भने चाहिँ यो सूर्यको झन्डा विश्वको आठ अरब अमेरिका युरोपदेखि अस्ट्रेलिया अफ्रिकादेखि संसारको सबैले हाम्रो झन्डा मान्यो भने त झन् राम्रो भयो नि तपाईँको नाम विश्वले मनाउँदा तपाईँले के को टु दुख्यो त्यस कारणले यो झन्डा अहिले चाहिँ यो झन्डा यसरी चाहिँ देखाएको छ म डक्टर साहबलाई यो झन्डा देखाउँछु डाक्टर साहब यो झन्डा हेर्नु होला यसको बारेमा यसरी गरेको चाहिँ हजुरलाई लिनुहोस् ल भनेपछि यो एउटा चाहिँ आकार मिल्यो सेप मिल्यो भन्दामा यसरी चाहिँ अपै व्याके गर्नु हुँदैन होइन त्यो कपडामा अनि अनि मैले यहाँ सबै बाहुनरको लुगा लगाएको छु त अनि तपाईँ ऊ गोराहरूको पोसा लगाएर आउनुभएको छ तपाईँ गोरा हो त होइन सुट बुट म गोरा हुने हो त त कपडा मिल्यो भन्दैमा कपडा त मिल्छ त अनि संसारको सेतो एउटै मात्रै छ रातो एउटै मात्रै छ सप्तरङ्गी छ भनौँ न सातवटा रङको कपडाहरू भेटिन्छ कपडा मिल्यो भन्दैमा त्यसो भने तपाईँ हामीले अर्कै भाषा बोल्नु पर्ने मुदुम भाषा बोल्दा त तपाईँ बुझ्नुहुन्न तपाईँ लामा भाषा बोल्दा म बुझ्दिनँ त दुई सय वर्षको अन्तरालमा बोलीचालीको सम्पर्क भाषा नेपाली भयो प्रचण्ड दाले नेतृत्व गरेको होइन अनि लडाइँ जन्म बन्दुक जम्मै जनजातिले भिरेन नि त त चुच्चेले नेतृत्व गरेको बुच्चेले बन्दुक भिरो त त्यहाँ बन्दुक भिरेको घरमा वर वर्षमान उपराष्ट्रपति राखेको छु भोलि राष्ट्रपति होला त्यो चुच्चेको बुच्चेको भरको हो र त्यो पदहरू हो त्यस कारणले मैले भन्नु खोजेको नेपालको आदिवासी जनजातिहरूलाई कसले दबाब गरेको छ त्यो दबाब गर्ने हतियार उसँग के के हो त्योसँग कम्पिटिसन गर न कान्छको नाति एकपटक मलेसिया गएको थियो त्यो म दस वर्ष नौ दस वर्षमा आयो आएपछि मैले देख्ने बित्तिकै एबिमे तिमी त बडा राम्रो ठाउँमा बसेस् नि एसीभित्र काम गरेछस् भने एड अब कसरी थाहा हो भने तिम्रो गोरो भएर आइस नै गोरा मेरो भाषा थेमाङ्गी जुग भयो होइन थेलागी कि ड्या भाइ भन्दा तपाईँ बुझ्नुहुन्छ त बुझ्दिन म झम्मै मेरो भाषाबाट बोल्दा बुझ्छु फेरि तपाईँले मलाई सोध्नु होला तपाईँको भाषाबाट त्यसो भए यो त सम्पर्क भाषा हो नि नेपालको उन्साठी जनजातिहरूको सम्पर्क भाषा नै नेपाली भाषा त्यति मात्रै होइन एउटा चामलिङ राईले बान्तवा बुढी ल्यायो भने बान्तवा चामलिङले बुझ्दैन चामलिङ राईले बान्तवा बुझ्दैन अनि दुइटाको भाषासँगै शुद्ध उठ्दाखेरि नेपाली भाषा प्रयोग गर्छन् अनि त्यो दुइटाको बच्चा एउटाले चामलिङ भाषाबाट बोलाउँछ अनि एउटा बाउले चाहिँ बान्तवाबाट बोलाउँछ दुईवटाको बान्तवा र ऊ बोल्दा त्यो बच्चाहरू ठिमा हुन्छन् त्यो कारणले नेपाली भाषा प्रयोग गर्दा शुद्ध उनीहरूले छिटो जान्ने हुन्छन् त्यो कारणले यो थरेपछि जातेपछिपिछीको भाषा को, को कारणले साझा भाषा त हाम्रो नेपाली भाषा भयो जो आमाको गर्भबाट जन्मितिकै जो च्वा गरेर रुन्छ चिया गरेर त्यो नव शिशु रुन्छ त्यो आमाले जन्माएको कुन आमाले जन्माएको उसको त्यही भाषा हुन्छ मातृभाषा पहिलो प्राथमिकता नम्बर वान दुई नम्बरमा त्यो कुन मुलुकमा बस्छ त्यो मुलुकको राष्ट्रभाषा के हो त्यो नेसनल ल्याङ्ग्वेज त्यो राष्ट्रभाषा अहिले तपाईँलाई हामीले दिएको भाषा चाहिँ नेपाल चाहिँ नेपाली भाषा चाहिँ राष्ट्रभाषा भएको छ खस भाषा पनि होइन यो पर्वतीय भाषा पनि होइन राष्ट्रिय भाषा नेपाली खास त खसको त खस जातिको फाल्टु हुन्छ नि त पश्चिममा खसहरू बोल् बोल्छन् नि दोस्रो प्राथमिकता राष्ट्रिय भाषा जो अहिले नेपाली भएको छ त्यसो प्राथमिकता विश्व भाषा वर्ल्ड ल्याङ्ग्वेज इङ्लिस भएको छ यो तिनवटा चाहिँ कुनै पनि नागरिकले रसियन होस् चाहे कोरियन होस् कुनै पनि नागरिकले जान्नुपर्ने बाउ आमाको बच्चाले जान्नुपर्ने कोरियनले कोरियन मदर ल्याङ्ग्वेज हँ अब कुन कोरियनको हो चाइनिजको सबभन्दा चा। बेसी भाषाहरू छ जस्तो अब यहाँ चेपाङले मदर भाषा मातृभूमि मातृभाषा mm. चेपाङ मान्छ अब राष्ट्रिय भाषा नेपाली मान्छ विश्वभाषा अङ्ग्रेजी mm. तर मङ्गोलियनको चाहिँ यो मातृभाषा कुन चाहिँ मैले बुझ्नु सकेको छैन उन्साठी जनजातिमा देख्दिनँ के छ उन्साठी जनजातिमा मङ्गोलियन भन्ने पनि जनजाति छन् खोइ त अनि हाम्रो राई लिम्बू मगर गुरुङ जम्मै भेला भएको छ त गुरुङको पनि तमु देउ छ त उन्साठी जनजाति भाषामा नआएको कसरी जातिभित्र पऱ्यो मङ्गोलियन त्यस किसिमको अवैज्ञानिक अव्यवहारिक र धर्मशास्त्रले भाषाशास्त्रले नेसनल एउटा राष्ट्रिय शास्त्रले नदिएको कुराहरू अपङ्गको कुरा, कुरा गरेर जनजातिलाई बिगार्नु भएन महाराज मेरो भने त त्यो हो mm -hmm. सही ज्ञान दिनु राजनीतिको पनि सही ज्ञान दिनु धर्मनीतिको पनि सही नीति दिनु आ, भासा भासा ब्रह्म, हो भाषा हो भने भाषा सही दिनु त्यस कारणले यो अलमल गोत्र अस्ति मैले भने काश्यप गोत्र छ आमा एउटै बाबु सत्र छ यसरी कन्फ्युजन भ्रम मान्छेलाई भ्रमित गर्ने खालको शिक्षा दीक्षा नगरौँ भन्ने हो मेरो भन्ने ग्यालजेन दोर्जे तमाङलाई चाहिँ आङ्काजी शेर्पाले गएर चाहिँ पैसा दिएको छ चौकीमा प्रहरी चौकीमा गएर के भन्नुहुन्छ उहाँलाई होइन पैसा दिनु भनेको त जेलमा बसेकोलाई हो त्यो त दान जस्तो भयो म पनि दिनु सक्छु भोकै पर्ला गभर्मेन्टले भरै कुन बेला दिला ऊ फोनमा बात मार्ला साबुन किन्ने नहोला होइन लुगा फेर्नु पार्ला त्यो त म पञ्चायतको प्रधान पञ्च पञ्चायतवादी हुँदा पनि कङ्ग्रेस मेरो पूर्ण प्रणकेमाले गएर पैसा दिएको छु भेटाएको छु उहाँले भन्नुहुन्छ झन्डा जलाउनु सही हो भनेर चाहिँ त्यसरी चाहिँ भनिराख्नु भएको छ त्यो अवैध त्यो त्यो त अवैध शब्द हो कुनै पनि राजनेताले राष्ट्रिय झन्डा जलाउनुलाई त्यस पनि हामी सबै नेपालमा बसेर अवैध भयौँ नि त कहाँ जानु जा अब भाग्नु फेरि उहाँहरू भन्नुहुन्छ बाहुन छेत्रीलाई चाहिँ यसो भने व्याकुल मैला एउटा राईले राष्ट्रगीत गरेको बाहुनाहरूले अवैध भनेका छन् त मैले लिम्बुवान पाँचवटा लिम्बानले एक बनाउँदा मैले पनि योगदान गरेको तर एक डेढ वर्ष पनि थामेन अब पुग्गी राजा सबै राजा तँ राजा म राजा को दिने खाजा जनजातिको नाम काट्ने अनि आफै ठुलो हुनुपर्ने यो कारणले जनजातिहरूलाई चिरा चिरा फुटाएर पार्टीहरू चलेकोले सत्ता कहिले पनि नहुने धरातलमा यिनीहरूले बनाएको छ त्यस कारणले मेरो भनाइ के हो भने जनजातिको नाममा डालो होइन ना, सा फुट डालो शासन कुरो होइन जनजातिलाई एक डालो एक बनाउने काम अभियान चाहिँ केही नगर्ने एउटा क्रिस्चियनमा लाग्ने एउटा हिन्दूमा लाग्ने अर्को किराँतमा लाग्ने अर्को केमा लाग्ने एउटा बुद्धमा लाग्ने अनि हजारवटा पार्टी साथी जाति बिगारेर जनजातिहरू यसरी चाहिँ कहिले पनि सत्तामा नआउने किसिमको चाहिँ धराशय काम भएको छ यो नगरुन् आफ्नो मान्छे छुट्यो होला सम्मान गरून् त्यसमा मेरो केही आपत्ति छैन तर मङ्गोलियनको नाममा किरातियनको नाममा आदिवासी जनजातिको नाममा राजनीतिक गर्नेले राजनीतिक दर्शन निर्माण गरौँ मैले भने नि जस्तो मार्क्सवाद जस्तो मार्क्स फिलोसफी जस्तो सोसियल फिलोसफी जस्तो त्यस्तो चाहिँ पढ्न पाउन त को रहेछ दार्शनिक लेखक किनभने मार्क्सवाद र समाजवादकै कम्पिटिसन गर्ने हौ भन्छन् यिनीहरू मुखले त त्यसो गर्दा त त्योसँगको हतियार त बनाउनु परे होइन सूत्र सूत्र त बनाउनु पर्यो जस्तो मुन्दम त जाने छैन नि त मराहरूले ए यो त जाने छैन यो त जाने छैन नि त मुन्दममा हजुरले यसमा किरा ज्योतिष अब स्वाभाविक हो उसले मुद्दाम अध्ययन गर्नु पाउँछ मुन्दुम त ज्ञान हो त्यसरी टिफोर्ट्याट इफिकल्ट माइट आइ क्लियर क्या जस्ताले त्यस्तै ढिँडाले निस्ते उसले प्रयोग गरेको राणित अस्त्रहरू चाहिँ वास्तै नगर्ने होइन अरू पनि आदिवासी जति भन्ने जनमुक्ति छ लिम्बनको खालि चुच्चो र बुच्चो नाकको कुरा गर्ने यो छ तपाईँको नाक यहाँ सिलाएर अलिकति लामो अलिक चुलाउँदा त चुच्चो अहिले हुन्छ मेरो पनि हुन्छ अनि नाको भरमा राजनीतिक भनेको त्यो त मूर्खै कुरा हो नि फिलोसफीको हुनु पर्यो राजनीतिक फिलोसफीको हुनु पर्यो धर्म गर्नेले धार्मिक दर्शनको आधारमा गर्नु पर्यो राजनीतिक गर्नेले राजनीतिक दर्शनको आधारमा गर्न पाइन्छ भन्ने मेरो मान्यता त्यो दर्शन भनेको दर्शन भनेको एउटा बाटो हो त्यो बाटो चाहिँ जस्तै म चाहिँ उताबाट आएँ काठमाडौँबाट आएँ यहाँ आएँ भनेपछि म यहाँ आउँछु भन्ने कुरा पहिले थाहा भइसक्यो किनभने त्यो एउटा चाहिँ बाटो बनिसकेको छ नि बस भनेपछि दर्शन भनेको त्यही यसो गरौँ न हामी जनजातिले लड सात सालमा पनि लड्यौँ त राणाहरूको बित्ति लडे लडेन हाम्रै पुर्खाहरू लगे ଅଛ ଛଲିସ ସଲିସ ସି ଏତାକୁ ମାଓବାଦୀ ବା ତ ଲାଇଁ ତ ଗଣତନ୍ତ୍ରକୁ ଲଢ଼େଇ ତ ଲଢ଼ିକ ତ ଏଇଟା ଇଣ୍ଡିଆକୁ ଖଡ଼େ ବାପା ସୁନା ତେଲେ ଭଗବାନ ଏତେ ଚଢ଼ାଉଛୁ ହାତରେ ଚଢ଼ାକୁ ଅବ ଗଲ୍ ନି ଖସ୍ଛ ଗଲ୍ୟ କେ ଗୋ ୟ ୟା ମାି ବାଧରେ ମାି ଝୁଣ୍ଢାଦି ଆଣି ଏତେ ଖାଏ ଆଉ ଇଏ ସୁକେ ପି ତ ପଛ ମାଥୀ ଫୋତେ ଡୋରି ଛୋଡ଼ା ତ ଝରେ त्यस्तै तपाईँ र नाक यहाँ उहिनेर अलिक लामो यहाँबाट खाने बस्ने अलि यो तन्केको स्वाटे तन्केपछि त्यो बक्सले यो काँधे बनाउँदैन हो त्यस्तै यो ठकेर त हामी पनि चुच्चे हुन सक्छौँ त्यसपछि हाम्रो यो नस्लहरू पनि चुच्चे हुन सक्छ भौतिक आकृति प्रकृतिको आधारमा राजनीति पनि गर्ने होइन देउनीति पनि गर्ने होइन जस्तो आकृति जस्तो प्रकृति त्यस अनुसारको आ प्रकृति जस्तो प्रकृति त्यो अनुसारको आकृति जस्तो प्रकृति आमाको दुध चुसेको अनुसारको स्वभाव बन्छ मान्छेको त्रिपिस तपाईँ जुनमा चन्द्रलोकमा जन्मेको यो त तपाईँ त तपाईँ त यस्तो हुने थिएन नि एक्ज्याक्टली exactly. त्यहाँको प्रकृति बेग्लै छ जस्तो भनौँ आर्यन खसहरू हो नि त अमेरिका र युरोपको भनेले गोरा भयो नि मराहरू hmm. त्यहाँको हावा पानी क्लाइमेट फरक जस्तो एउटा मकैको घोगा आधी छरेर बाहिर छर्नुहोस् आधी भित्री उमार्नुहोस् न भित्रको जमरा पहेँलो हुन्छ एउटै मकैको घोगा बाहिर हावा हावापानी बाहिरको हरियो हुन्छ दुइटै जडाउँदा दाजुभाइ जस्तो नै देखिँदैन प्रकृति फरक फरक पऱ्यो अनुसारको आकृति आमाको दुधको अनुसारको स्वभावको सृजना भएकोलाई त्यो त सृष्टिको संरचनाको बारेमा राजनीतिकलाई दोष दिने नै होइन नि राजनीतिक त राजनीतिक दर्शनको आधारमा उसको के कमजोरी सरबार वर्गको अधिनायकमा शासन प्रशासन अनुशासन कायम गर्ने नाराको विरुद्ध कस्तो किसिमको चाहिँ समयवाद त्यसको अवधारणा पनि निर्माण गर्नु पर्यो त्यस कारणले जनजातिहरूको राजनीतिक दर्शनशास्त्री चाहियो त्यो दर्शनशास्त्रीकोमा मलाई पनि बोलाउँ न आइम अलरेडी म स्वागत साथमा भाग लिन्छु नाकको आधारमा गर्नु भएन नाकको आधारमा आँखाको आधारमा गर्नु भएन अरे हाम्रो जस्तो नाक सबै क्रिस्चियन भएको छन् हो नि बाहुन क्रिस्चियन भएको छन् नाकको आधारमा हुनु त त्यो त नहुनु पर्ने पहिले आर्यनहरूले त ब्रह्मा र विष्णु मात्रै मान्थ्यो नि महेश्वरले त पछाडि किराँतीले त पछाडि मानेको हो नि त ब्रह्मा विष्णु महेस लक्ष्मी सरस्वतीको माकाली हामी पनि युमासम्म थ्याबासम्म हिम्बा हिमबा तिनवटा मान्छौँ चुल्हामा तपाईँको घर चुल्हा छ कि छैन तिनवटा पहिलाको ओभा ओदान आ, ओदान तिनवटा चुल्ै छ नि त यो तिन चाहिँ प्रकृतिको नियम रहेछ मैले भन्नु खोजेँ त प्रकृतिको अनुसार हुँदा एक्सिडेन्ट हुँदैन भनेपछि ब्यालेन्स गर्ने प्रकृतिको अनुसार हिँड्दा चाहिँ त्यो प्रकृतिगत त्यसको गतिमती प्रगति प्रम र प्रमगति आइराखेको छ भन्ने प्रमाण मैले दिनु खोजेको त्यसको प्रभाव सत्ता पक्ष र प्रतिपक्ष हुँदाहुँदै कहिले कहिले फ्रिडम मोदर डेमोक्रेसीको मदरल्यान्ड भनिने इङ्ल्यान्डमा कहिले कहिले जन्मिन्छ तपाईँले सुन्नुभएकै होला अमेरिकामा कहिले कहिले फ्रिडम त्यो चाहिँ सत्ता पक्ष र प्रतिपक्ष मन परेन भने तेस्रो पक्ष निर्माण गर्नुपर्ने कुरामा यो आदिवासी जनजाति भने तेस्रो पक्षमा छन् एनएमओ होस् कि आइएनए होस् कि जोसुकै ऊ होस् न उन्सासी जनजाति छौँ तिनीहरूको राजनीतिक चुरोको कुरो के हो र मुन्दुमले के भन्छ वेदले के भन्छ यस्ता मिथक मुन्दुम मिथकहरूले के भन्छ किराँतको वेदले के भन्छ किराँत दर्शनको सारांशले के भन्छ यस्ताहरूको र म्याटेरियल जम्मा गरेर पाँच सातजनाहरूले खाका कोरेर एक डेढ वर्षमा पोलिटिकल फिलोसफी निर्माण गर्न सकिने हो तर मेरो त उल्टो पो विरोध पो गर्छन् त जहाँ नपुगे रवि त्यहाँ पुगे कवि पु परे त हौ काल्पनिक भयो नि त्यसो भने यो कविहरूलाई सोधौँ त यो सूर्यको किरणदेखि उता के छ तल त्यो हाम्रो लारुम्बा पर त्यो माईमा नि दानाबारीमा नेवारको दुईवटा बच्चा गोरो जन्म्यो आमा गोरासँग मिसिएको पनि होइन छक्कै परे बाबामा छक्कै परे गोरे हेर्नु आयो ए सबै गोरा प्रकृति अचम्म छ यो जस्तो मैले अघि भने नि त्यो न छोरा नछोरीलाई के परे तपाईँको तेस्रो लिङ्गी तेस्रो लिङ्गी भनेको अचम्नी न छोरा मान्छे भन्नु न छोरी छोरीमा तेस्रो त भन्नु पऱ्यो त्यस्तै त्यो जन्मियो अरू गोराहरू आयो उनीहरूकै जस्तो उनीहरू अब लान्छौँ भन्यो मानेनन् अहिले पनि छँदैछ नि त त्यस कारणले नमस्कार आदरणीय दर्शकन्द आज पनि हामीसँगै एकजना अत्यन्तै विशिष्ट व्यक्तित्व हामी, हामी माझ उपस्थित भइसक्नु भएको छ उहाँ हुनुहुन्छ किरा धर्म तथा साहित्य उत्थान सङ्घका संस्थापक महासचिव स्ल्यास विश्व ज्योतिष महासङ्घको उपाध्यक्ष लगायत दर्जनौ सङ्घ संस्थाका संस्थापक त्यसमा किरात ज्योतिष उत्थान सङ्घ महागुरु फाल्गुणानन्द प्रतिष्ठान स्लास दक्षिण एसियाली ज्योतिष महासङ्घको सह अध्यक्ष तथा सत्तरीौँ पुस्तकका लेखक मुन्दुमविद एवं ज्योतिर्विद डाक्टर चन्द्र कुमार शेर्मा लिम्बूसँग आज हामी चर्चा परिचर्चा गर्नेछौँ देशका समसामयिक विषयहरू लगायत उहाँले विशिष्टता हासिल गरिरहेका कुराहरूमा हामी चर्चा गर्नेछौँ आजको हाम्रो सुरुवातमा अहिले नेपालमा झन्डा जलाएको विषय चर्किरहेको छ झन्डालाई आफ्नै हिसाबले व्याख्या गरेर यो झन्डा चाहिँदैन यो झन्डा नस्लबादी हो अनेक कुराहरू यसमा आएको छ र यसै कुराहरूमा अहिले चाहिँ नेपालमा विवादहरू बढिरहेको छ सोही कुरालाई आज हामी डक्टर मुन्दविद एवं ज्योतिर्विद डाक्टर चन्द्र कुमार शेर्मा लिम्बूसँग आजको हामी यस बहस अथवा चर्चा परिचर्चा गर्नेछौँ डक्टर साहब यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ नमस्कार आराम हुनुहुन्छ अहिले आराम छु हजुरहरूको आशीर्वादले आज हामी सिधै आजको विषयमा प्रवेश गरौँ होइन त हुन्छ स्वागत छ अहिले नेपालमा यो झन्डा जलाएको विषयलाई हजुरले कसरी लिनुभएको छ यो झन्डा जलाउँदा हजुरको मन खुसी भएको छ यो खुसी र बेखुसीभन्दा पनि मैले झन्डाको विवादबारे धेरै मिडियाहरूमा बोलिसकेका छु नेपाली सामाजिक या नेपाली समाज अथवा नेपाली वाङ्मयमा आर्थिक राजनीतिक सामाजिक धार्मिक सांस्कृतिक भाषिक र पोसाकहरूको बारेमा जुन चिन्तन छ जुन सोचै छ त्यो नै अबुझ छ बुझै छैन कपडामा झन्डामा राजनीति गर्ने पनि होइन देवनीति गर्ने पनि होइन झन्डा त्यसमा पनि नेपालले शताब्दीदेखि राष्ट्रिय झन्डाको रूपमा प्रयोग गरेको त्यो साझा हो त्यो कुनै जातिको होइन पार्टीको पनि होइन त्यसमा पनि प्लस सूर्य त यो सौरमण्डलकै सम्राट हो जसले हामी भूगोलमा खगोलमा सौर सौरपरिवार भन्छौँ परिवार भनेको नौ ग्रह अठाइस योगिनी सठाइस नक्षत्र सत्ताइस नक्षत्र र अन्य तारा मण्डलहरूको पनि मूल बिचमा बसेर उसको सूर्यको चुम्बकीय आकर्षणको आधारमा यो सौर परिवार सौर मण्डल चलिरहेको अवस्था हो त्यसो भनेपछि सौरकै सम्राट पृथ्वीको त महाराजै भइगयो जबकि सूर्यदेखि पृथ्वी पन्ध्र करोड पन्चानब्बे लाख किलोमिटरको दुरीमा पृथ्वी घुमिराखेको छ सदाबार पृथ्वीलाई परिक्रमा गरेर तिन सय पैँसठी दिन छ घन्टा बाह्र मिनटमा सूर्यको वरिपरि परिक्रमा गरिसक्छौँ हाम्रो सूर्य सिद्धान्तमा हामी सूर्य ग्रहण चन्द्र ग्रहण नै लेख्छौँ अगाडि राख्दैन यो हो हजुर हजुर यो किराँत पञ्चाङ्ग पात्रो हो हजुर यसमा सूर्य ग्रहण चन्द्रग्रहण गर्ने र रा राख्छौँ ए अनि डक्टर साहब हजुरलाई एउटा फेरि अहिले कुरा आएको छ यो झन्डामा झन्डाकोमा चाहिँ मानिसलाई राजनीति गरेको हो कि कस्तो लाग्छ हजुरलाई त्यो त मैले अघि नै सुरु सुरुमै अबुझ अज्ञान र अन्जानको कुरा गरेँ त्यही पनि अहिले चाहिँ ऱ्यापको नाममा ऱ्याप गीत गाउनेको नाममा ग्याल्जिङ दोर्जे तमाङले यो जस झन्डा जलाएको छ यो अहिले यो विषयलाई अहिले विषया विषयान्तर अन्त, गरेर चाहिँ यता अहिले चाहिँ उहाँलाई यमएनओ पार्टीले अथवा यमएनएका ऊ के अरे संस्थामा लागेकाहरूले चाहिँ सपोर्ट गरिरहेको छ यो यमएनओको बारेमा हजुरलाई के कति थाहा छ यमएनओको संस्थापक गोपाल गुरुङजी हो ऊ बाहिर दार्जिलिङ सिक्किममा जन्मेको हो ऊ क्रिस्चियन मिसनको ठुलै मान्छे हुन् यो पक्का हो उनी इलामको पक्कै हो इलामको इलामको दुई नम्बर क्षेत्रबाट संसद उड्दाखेरि क्रिस्चियनको गाडी कैयौँ दौडिराखेको त म आफैले हामीले देखेको ए इलामको लारुम्बा क्षेत्र त हाम्रो क्षेत्र हो ए हजुरको क्षेत्र पनि इलाम एउटा किराँत धर्मको क्षेत्रमा पाँच तर भए पनि किराँत धर्म गुरु लार्ुम्बा हाम्रो केन्द्रीय मन्दिर भएको हुनाले त्यहाँको मेरो आफ्नै कर्मथलोकै रूपमा मैले मानेको हुँ इलाम दैवसञोग एकपटक म अमिर लामा सन्तवीरको छोरामाइला अमिर लामा अमेरिका पढेको भयङ्कर उच्च बौद्धिक विद्वान इन्टोलेक्चुअल हाई लेभल पनि हो राजकालमा पनि नेपाल राज परिषदको सम्मान्य सदस्य हो अब हामी दमकमा बस्थ्यौँ अनि शेर्माजी गोपाल गुरुङ आएको छ भेटौँ भनेर उहाँले मलाई भन्नुभयो म भेट्दिनँ यसलाई भने किन शेर्माजी यो त हाम्रो जातीय मान्छे हो नि त भने मान्छे त हाम्रो हो तर धर्म चाहिँ क्रिस्चियनको हो त्यस कारणले क्रिस्चियनबाट राजनीति गर्नेलाई म भेट्दिनँ एउटा भने दोस्रो नेपालको अधिकार सच्चाइ भन्ने लेखे त्यसमा सबै ब्राह्मण क्षेत्रीहरू यो जात जातिको विद्रोह विद्रोह विद्रोहात्मक लेखा छ त्यस्तो जातीय राजनीति हुँदैन तेस्रो कुरो उसको राजनीतिक पार्टीको नामै त्यो राजनीति होइन नेसनल मङ्गोल नेसनल अर्गनाइजेसन हो एमएनओ नेसनल भनेको राष्ट्रिय हो अर्गनाइजेसन भनेको पार्टी होइन त्यो चाहिँ समूह जस्तो हो सङ्गठक मात्रै हो राजनीतिमा त पार्टी हुन्छ अङ्ग्रेजीबाट पार्टी नेपालीबाट दल विभिन्न राजनीतिका दल हुन्छन् राजनीतिक दलले राजनीतिक आफ्नो आस्था विश्वासको भरमा राजनीतिक दर्शनको आधारमा राजनीतिक नीति निर्माण गर्नुपर्छ डक्टर साहब हजुर भेट्नुभयो त्यसपछि होइन म भेट्नु गइनँ म यसलाई भेट्दिनँ भनेपछि यो मैले व्याख्या गरेपछि स अमिरलामा चुप बस्नु भयो मेरो कुरा सही थियो नि त नेपालको सोझा साझा जनजाति लाई विदेशीहरूले मङ्गोलियन फेसकोसँग मिल्छ भनेर यहीँ लेख्या छ हजुर देखाउनु डक्टर साहब किराँत इतिहासमा पो कि किराँत इतिहासमै मङ्गोलियन भनेर लेखेको हुनाले मङ्गोलियन भनेर चाहिँ भने मङ्गोलियन चाहिँ हाम्रो एउटा एक हाँगा मात्रै हो कोरियन जापानिजन एक हाँगा भयो चाइनिज डल्ले एक हाँगा भयो नेपाल आउने किराँतीन चाहिँ हामी एक हाँगा छौँ त्यसमा पनि दुई खालका छौँ लासाबाट आउने लासा वंशी माथि काशीबाट आउने कासा वंशी तैस्यानबाट आउने तैस्यान वंशी यसलाई चाहिँ अहिले किराँतियन भनेर किराँती भनेर चिनिन्छ त्यसको अर्थ मङ्गोलियन हाम्रो फाल्टु हो भनेको होइन एक हाँगा हो डाक्टर साहब हामी यस विषयमा वृहत रूपमा चाहिँ चर्चा फेरि पछि गर्नेछौँ अहिले हामी मूल मुद्दाकै केन्द्रित रहेर चाहिँ हामी आज चर्चा पर्छ चाहिँ गर्नेछौँ ती झन्डा जलाएका ग्यालजेन दोर्जे तमाङलाई जसरी चाहिँ उसले एउटा ऱ्याप गीतको नाममा चाहिँ झन्डा जलायो त्यो झन्डा जलाइसकेपछि यमेनोमा लागेकाहरूले चाहिँ यो समर्थन गर्यो त्यसपछि पैसाहरू लगाएर चुनावमा चाहिँ पैसाहरू दिए यसलाई हजुरले कसरी हेर्नु भएको त्यो एउटा अनुहार किराँती युवालाई त्यसरी नचाहिँदो काममा प्रयोग गर्नु हुँदैन त्यसले त ज्ञानी बनाउनु पऱ्यो ध्यानी बनाउनु पऱ्यो राजनीतिक दर्शनको ज्ञाता बनाउनु पऱ्यो धार्मिक दर्शनको ज्ञाता बनाउनु पऱ्यो सांस्कृतिकको ज्ञाता बनाउनु पऱ्यो खेलकुदको ज्ञाता बनाउनु पऱ्यो आर्थिक राजनीतिक सामाजिक बौद्धिक शैक्षिक शारीरिक प्रशासनिक हरेकमा दक्ष बनाउने कला सिकाउनु पऱ्यो मान्छे काट घर लडाइदिए मा एक्सिडेन्ट गराइदिए जलाइदिए यस किसिमको नकारात्मक कुप्रविधि कोलङ्घारको काम कुनै पनि किराँती जनजाति या मङ्गोलियन जाति या कोरियन जाति होस् चाहे रसियन होस् चाहे युरोपियन नै होस् या आर्यन नै होस् कसैलाई पनि खराब शिक्षा दिनु उसको जिन्दगीलाई बर्बाद गर्नु डक्टर साहब अहिले के कुरा चाहिँ उहाँहरूले एउटा मुद्दा बनाएर ल्याएको छ भन्दाखेरि जस्तै जनजातिहरू शोषित पीडित छन् जनजातिले के गर्न सकिरहेको छ जनजातिलाई दबाइएको छ त्यही कारणले यो एउटा झन्डा जलाउनु भनेको हो जस्तै एउटा एक किसिमको रोस हो एक किसिमको चाहिँ त्यो क्रोध हो एक किसिमको चाहिँ त्यो घुम्सिएका भावनाहरू हो आक्रोश हो भनेर भनेको छ यसलाई हजुरले कसरी चाहिँ कसरी भन्छ हाम्रो किराँतको सामाजिक मुन्दुम वेदमा छ यिनीहरू आर्यन भाषामा हिन्दू भाषामा नेपाली भाषामा वेद भन्छ हाम्रो त सामजिक मुन्दुम किराँत सामजिक मुन्दुममा हामी सूर्य वंश्यौँ भने मुन्दुम शब्दमा मेन मिसा लाया मिसा चन्द्रवंशी आर्यन इन्डो युरोपियनदेखि अमेरिकन समकाहरू हामी नामियामिसा भनेको सूर्यवंशी रसियादेखि मङ्गोलियादेखि चिनदेखि कोरियन ताइवान होइन जापानिजियन किराँतियन थाइल्यान्डियन तमुवान थारुवान जम्मै हामी सूर्यवंशी अब सूर्यले जलाएपछि आफ्नै झन्डा यहाँ हाम्रो किराँत धर्मको धार्मिक झन्डा देख्नुभयो त यो सूर्यको झन्डा हो यी सूर्य बलिरहेछ बिचमा ओत भनेर हाम्रो ईश्वरको नाम त्यहाँ अङ्कित लेखेका छौँ अनि आफ्नो झन्डा सूर्यवंशीहरूले सूर्य झन्डा जलाउने आफूले आफूलाई जलाएर नेपालमा आर्यन चन्द्रवंशी किरातीन सूर्यवंशी दुईवटा वंशको राज्य भएको हुनाले झन्डामा माथि चन्द्रमा राखे हाम्रो सत्ता छ भनेर तलोमा सूर्यवंशीलाई राखे नियमले चाहिँ सूर्यलाई माथि राख्नुपर्ने हो सूर्य अलिक शक्तिशाली तो। हो नि त चन्द्रमा तल राख्नुपर्ने हो मैले ठाउँ ठाउँमा बोल्याम् छु बारे चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्छ पन्ध्र दिनमा एक पक्ष हुन्छ अनि ठ्याक्कै औँसी हुन्छ ठ्याक्कै फेरि पन्ध्र दिनमा कृष्ण पक्ष हुन्छ औँसी र पूर्णिमा चक्कर लगाइरहन्छ पृथ्वीलाई त्यस कारणले त्यो चन्द्रमा पनि पृथ्वीको एउटा उपग्रह हो जुन सूर्य त अब ब्रह्माण्डकै ठुलो ग्रह भइगयो त्यसको अर्थ सूर्य एकदमै विशालता छ सूर्यको हृदय पनि विशालता छ उसले चन्द्रमालाई पनि एउटा चाहिँ उ गर्छ चा। भन्ने सूर्यकै किरणको प्रभावले चन्द्रमा बोलेको प्रेम गरेको अर्थ होइन उसको आफ्नै ज्योति छैन सूर्यको ज्योतिले आफू पनि ज्योति बोलेको छ त्यो त्यो सेकेन्डरी मूल चाहिँ सूर्यको सम्पूर्ण किरणको चुम्बकीय आकर्षणबाट यो सौरमण्डल एकै स्थलमा नहेरी घुमिराखेका छन् अनि झन्डामा सूर्य नै त्यसो भएको हुनाले आर्यनले राखोस् चाहे इन्डो युरोपियनले राखोस् सूर्य र चन्द्रमा राख्दैमा अथवा मानौँ व्याकुलमैलाई एउटा जनजातिले राष्ट्रगीत गाउँदैमा यो जनजातिले रचेको भनेर बाहुनले गाउँदैनन् त त्यो नगाउनु पर्थ्यो त यो त जनजातिले मङ्गेलले चाहिँ रचेको फुलोको हामी एउटै माला नेपाली भनेर त राजा बासादेखि राष्ट्रपति प्रधानमन्त्री जुरुक्कै उठेर गइराखेका छन् त एउटा राई जनजाति मङ्गलियन किरातियनको राईले मलाई कतिपय बाहुले ढोगिराख्या छ त गुरु भनेर बाउलाई डक्टरेट गराइराख्या छु त डक्टर उत्तम नेयोपाने मैले डक्टरेट गराएको हो त त्यो ज्ञानको पछि लाग्ने हो जसले ज्ञान जनजात छ अनि वेदव्यास उनीहरूको वेदव्यास त हाम्रो जनजातिको छोरा, छोरा हो त अनि मजेनीको छोरा हो कि होइन मत्स्यगन्धीकी छोरा बाबु चाहिँ पराशर ऋषि भयो त्यहाँनिहाङ राजाले राज्य गरेको तेनिहाङलाई अहिले तनु भन्छन् तनुमा ब्यास गुफा छ त त ब्यासले ऋग्वेद सामवेद अथवा चार वेद वर्गीकरण गर्ने त वेद वेदव्यास नामै अनि वेद व्यास भयो त्यो त त्यो त जनजातिको छोरा होइन त जनजातिको छोरा भए पनि बाहुनको आमा जनजाति चाहिँ नि बाबु ऋषि वेद बनायो ऊ पनि आदिवासी हो ऊ त्यहाँ तन्मुहको जन्मियो विदेशीवासी भन्नु त मिलेन नि नी। बुद्ध यहीँको आदिवासी हो त सुदोधनले राज्य गरेको कहाँ हो कपिल वस्तु वस्तु होइन म त्यहाँ धेरै पटक पुगिहाल्छु त बुद्ध विदेशी भन्नु मिलेन विदेशी पनि स्वदेशी वेदव्यासी विदेशी ए स्वदेशी लुम्बि गौतम बुद्ध पनि हामी पनि स्वदेशी यो तिनवटा शक्ति किराँत धर्म हिन्दूको वेद किराँतको मन्दुम बुद्धको त्रिपिटक त नेपालको लागि त गहना हुने यो त्रिशक्ति त्रिवीज त्रिविश्वविद्यालय हुनुपर्छ भनेर बार बार बोलेको छु त मुन्दुम भी विश्वविद्यालय किराँतीको हिन्दूको संस्कृत विश्वविद्यालय भी बुद्धको त्रिपिटक या बुद्ध विश्वविद्यालय यो तिनवटा विश्वविद्यालय त बाहिरबाट आयातित होइन जस्तो दाङमै छ संस्कृत विश्वविद्यालय अब हाम्रो मुन्दुम किराँत विश्वविद्यालय चाहिँ कहिले दिन्छौ भन्ने पो त किन ढिलो गर्छौ हाम्रो माग त त्यो पो त हो पनि बुद्ध विश्वविद्यालय दिएको छैन बुद्ध विश्वविद्यालय काठमाडौँ राख युनिभर्सिटी जस्तो टियु जस्तो राख भनेपछि माग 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 सरकारले यो विषयमा अथवा यो विषयमा यो विषयमा यो विषयमा एमएनओ मात्रै होइन नेपालको आदिवासी जनजाति उत्थानसँग उन्साठीवटा छ नि थाहा छ होला नि त्यो त नेपाल, नेपाल सरकारले दिएको होइन गिरिजा पालामा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान हुनुपर्ने यो जनजाति लगायत मूल उठाउनु पर्ने गभर्मेन्टले दिएको आधिकारिक संस्था त उन्साठी अहिले पनि छन् त उन्साठी आबद्ध छन् र आफ्नो हक आफ्नो वचस्व उठाउँदा संविधानको दायरामा रहेर रह। शासन प्रशासन र रह, अनुशासनमा रहेर रह। वैधानिक ढङ्गले सबै आदिवासीमा त्यही होइन अन्य अन्य पार्टीहरूले पनि उठाउनु पर्छ कङ्ग्रेसले पर्छ नेकपाले उठाउनु पर्छ माओवादीले उठाउनु पर्छ सबै उठाउनुपर्छ उठाउनु पर्छ यो साझा सम्पत्ति हो यो कुनैको एउटा पार्टीको मात्रै होइन सबैको हो झन्डा झन्डा त्यो अर्थमा जानुपर्नेमा राम्रो राम्रो सूर्य पनि बाहुनलाई जिम्मा दिने चन्द्रमा पनि पृथ्वी पनि सिद्ध्यायौँ हामीलाई त उल्टो पनि सिद्ध्याएँ हाम्रो होइन भने हाम्रो त देश पनि छैन झन्डा पनि छैन चन्द्रमा पनि हाम्रो होइन पृथ्वी पनि हाम्रो होइन हामी त टुरा छेपाराको कथा बनाइदिउँ अहिले यमेनौले त्यस्तो अज्ञानता दल खोल्नु पनि हुँदैन राजनीतिक दल खोल्नु हुँदैन त्यो सामाजिक संस्था मात्रै हो सबै नेपालको संसारको राजनीतिक दलहरूले पार्टी भनेको छ पोलिटिकल फिलोसफी पोलिटिकल पार्टी भनिया छ नाम चाहिँ मङ्गोलियन राष्ट्रिय एसोसिएसन भन्ने काम चाहिँ अनि आर्यन र हामी मङ्गोलियन या किराँतीयको बिचको द्वन्द फैलाउने यस किसिमको अवैध यस किसिमको अज्ञान राजनीति कसैले पनि नगरुन् मेरो प्रार्थना छ डक्टर साहब अहिले यो झन्डालाई हिन्दूको एकात्मक झन्डा बनेको छ ती यमएनएका सदस्यहरूले और अनि यो झन्डा राजस्थानबाट आएको भनेर भन्छ यसमा के छ हजुरको प्याकिङ होइन झन् भनिसके त्यो राजस्थानबाट आएको त्यो चन्द्रमा हो त सूर्य राजस्थानबाट आएको हो सूर्य त बलिराखेको छ नि आकाशमा यो किराँतको सूर्यको झन्डा हाम्रो किराँतको धार्मिक झन्डा कहीँ आकाशबाट झऱ्यो त हामीले बनाएको नि त्यहाँ चाहिँ राजस्थानमा त्यो झन्डालाई प्रयोग गर्दै हिन्दूको मन्दिरमा होइन होइन त्यहाँ मात्रै होइन मेरो चाहिँ भने विश्वको आठ अरब मान्छेले प्रयोग गर्दा हुन्छ अझ मेरो भने चाहिँ यो सूर्यको झन्डा विश्वको आठ अरब अमेरिका युरोपदेखि अस्ट्रेलिया अफ्रिकादेखि संसारको सबैले हाम्रो झन्डा मान्यो भने त झन् राम्रो भनी तपाईँको नाम विश्वले मनाउँदा तपाईँले के को टु दुख्यो त्यस कारणले आ, यो झन्डा अहिले चाहिँ यो झन्डा यसरी चाहिँ देखाएको छ म डक्टर साहबलाई यो झन्डा देखाउँछु डाक्टर साहब यो झन्डा हेर्नु होला यसको बारेमा यसो यसरी गरेको चाहिँ हजुरले लिनुहोस् न होइन त्यो ओम भनेको त धार्मिक भयो त्यो धार्मिकसँग यो मिसाउने कुरै भएन कि त्यो धार्मिक झन्डा बेग्लै भयो त्यो धार्मिक झन्डा पनि हिन्दूको त एक सौ अडसठीवटा सम्प्रदाय छ कुन चाहिँ झन्डा त्यो उनीहरूले जानु हाम्रो छलफलको विषय भएन यतापट्टि यसलाई यो यो राष्ट्र यो त तपाईँले अघि सूर्य र चन्द्रमाको प्रश्न त राष्ट्रिय झन्डा भयो नि धार्मिक होइन नि त राष्ट्र भन्नाले त यहाँ त बहुराष्ट्र बहुधर्म बहुसंस्कृति बहुभाषी भयो नि यो त राष्ट्रिय नेपाल राष्ट्रको राष्ट्रिय झन्डाको कुरा गर्दैछौँ भनेपछि यो एउटा चाहिँ आकार मिल्यो सेप मिल्यो भन्दा यसरी चाहिँ गर्नु हुँदैन होइन त्यो कपडामा अनि अनि मैले यहाँ सबै बाहुनहरूको लुगा लगाएको छु त अनि तपाईँ ऊ गोराहरूको पोसा लगाएर आउनु भएको छ तपाईँ गोरा हो त होइन सुट लाउँदै म गोरा हुने हो त त कपडा मिल्यो भन्दैमा कपडा त मिल्छ त अनि संसारको सेतो एउटै मात्रै छ रातो एउटै मात्रै छ सप्त छ भनौँ न सातवटा रङको कपडाहरू भेटिन्छ कपडा मिल्यो भन्दैमा त्यसो भने तपाईँ हामीले अर्कै भाषा बोल्नु पर्ने नि मुन्दुम भाषा बोल्दा तपाईँ बुझ्नुहुन्न तपाईँ लामा भाषा बोल्दा म बुझ्दिनँ त दुई सौ वर्षको अन्तरालमा बोलीचालीको सम्पर्क भाषा नेपाली भयो नेपाली भाषा नदे अनि मेरो भाषा थेमाङ्गी जुग भयो होइन थेलागी ड्या भयो भन्दा तपाईँ बुझ्नुहुन्छ त बुझ्दिनँ म झमै मेरो भाषाबाट बोल्दा बुझ्नु फेरि तपाईँले मलाई सोध्नु होला तपाईँको भाषाबाट त्यसो बेनाले यो त सम्पर्क भाषा भयो नेपाली भाषा हाम्रो हाम्रो अब साझा भाषा भयो पर्छ त त्यति बेला त तपाईँ अनि नेपाली भाषाबाटै बिहे गर्नु भएको छ नि अनि तपाईँले लामा भाषाबाट गुरुङ भाषाबाट गरेको भए पो प्रतिबन्ध थियो नि त त्यसो भएको हुनाले नेपालको उन्साठी जनजातिहरूको सम्पर्क भाषा नै नेपाली भाषा त्यति मात्रै होइन एउटा चामलिङ राईले बान्तवा बुढी ल्यायो भने बान्तवा चामलिङले बुझ्दैन चामलिङ राईले बान्तवा बुझ्दैन अनि दुइटाको भाषासँगै शुद्ध उठ्दाखेरि नेपाली भाषा प्रयोग गर्छ अनि त्यो दुइटाको बच्चा एउटाले चामलिङ भाषाबाट बोलाउँछ अनि एउटा बाउले चाहिँ बान्तवाबाट बोलाउँछ दुइटाको बान्तवा ऊ बोल्दा त्यो बच्चाहरू ठिमा हुन्छन् त्यो कारणले नेपाली भाषा प्रयोग गर्दा शुद्ध उनीहरूले छिटो जान्ने हुन्छन् त्यो कारणले यो थरी जाति जातेपछिको भाषा को कारणले साझा भाषा त हाम्रो नेपाली भाषा भयो अनि नेपाली भाषाले हाम्रो अहिले नेपाली जस्तै म एउटा लामो होला म आफ्नै गुरुङ भाषा बोलाउँला आफ्नै चाहिँ संस्कृतमा बोलाउँला घरमा बोलौँला सोसाइटीमा बोलौँला तर म हजुरसँग बोल्दाखेरि अब कम्युनिटीमा बोल्दाखेरि चाहिँ नेपाली भाषा हो त सबै जात जातिहरूलाई बोल्ने भाषा नेपाली भएको हुनाले मैले खास भयो अब यसको विकल्प छैन विश्व भाषा अङ्ग्रेजी भयो अब विश्व भाषा अङ्ग्रेजीको विकल्प छैन त्यसो भने भाषाको प्राथमिकता क्रम के हो पहिलो मातृभाषा जन्मिने बित्तिकै आमाले नसिकै चुवा गरेर रो जो रोइन्छ त्यसलाई मदर ल्याङ्ग्वेज फर्स्ट प्रायोरिटी त्यो भनेको मातृभाषा मदर ल्याङ्ग्वेज भनेको मातृभाषा भनेको नेपाली होइन आफ्नो आफ्नो हुन्छ नि तपाईँको मातृभाषा लामा भाषा भयो गुरुङ गुरुङ भाषा मेरो लिम्बु याक्थुङ भाषा भयो जो आमाको गर्भबाट जन्मित जो च्वा गरेर रुन्छ चिया गरेर त्यो नवशिशु रुन्छ त्यो आमाले जन्माएको कुन आमाले जन्माएको उसको त्यही भाषा हुन्छ मातृभाषा पहिलो प्राथमिकता नम्बर वान दुई नम्बरमा त्यो कुन मुलुकमा बस्छ त्यो मुलुकको राष्ट्रभाषा के हो त्यो नेसनल ल्याङ्ग्वेज त्यो राष्ट्रभाषा अहिले तपाईँलाई हामीले दिएको भाषा चाहिँ नेपाल चाहिँ नेपाली भाषा चाहिँ राष्ट्रभाषा भएको छ खस भाषा पनि होइन यो पर्वते भाषा पनि होइन राष्ट्रिय भाषा नेपाली खास त खसको त खस जातिको फाल्टु हुन्छ नि त पश्चिममा खसहरू बोल् बोल्छन् नि दोस्रो प्राथमिकता राष्ट्रिय भाषा जो अहिले नेपाली भएको छ तेस्रो प्राथमिकता विश्व भाषा वर्ल्ड ल्याङ्ग्वेज इङ्ग्लिस भएको छ यो तिनवटा चाहिँ कुनै पनि नागरिकले रसियन होस् चाहे कोरियन होस् कुनै पनि नागरिकले जान्नुपर्ने बाउ आमाको बच्चाले जान्नुपर्ने कोरियनले कोरियन मदर ल्याङ्ग्वेज mm. mm. को mm. को mm. mm. हँ mm. अब mm. को कुन कोरियनको हो चाइनिजको सबभन्दा बेसी भाषाहरू छ जस्तो अब यहाँ चेपाङले मदर भाषा मातृभूमि मातृभाषा चेपाङ मान्छ अब राष्ट्रिय भाषा नेपाली मान्छ विश्वभाषा भाषा अङ्ग्रेजी तर मङ्गोलियनको चाहिँ यो मातृभाषा कुन चाहिँ मैले बुझ्नु सकेको छैन उन्साठी जनजातिमा देख्दिनँ के छ उन्साठी जनजातिमा मङ्गोलियन भन्ने पनि जनजाति छन् खोइ त अनि हाम्रो राई लिम्बू मगर गुरुङ जम्मै भेला भएको छ त गुरुङकोमै तमु देउ छ त उन्साठी जनजाति भाषामा नआएको कसरी जातिभित्र पऱ्यो मङ्गोलियन त्यस किसिमको अवैज्ञानिक अव्यवहारिक र धर्मशास्त्रले भाषाशास्त्रले नेसनल एउटा राष्ट्रिय शास्त्रले नदीको कुराहरू अपङ्गको कुरा गरेर जनजातिलाई बिगार्नु भएन महाराज मेरो भने त त्यो हो सही ज्ञान दिनु राजनीतिको भने सही ज्ञान दिनु धर्मनीति हो भने सही नीति दिनु हो भाषा हो भने भाषा सही दिनु त्यस कारणले यो अलमल गोत्र अस्ति मैले भने काश्यप गोत्र छ आमा एउटै बाबु सत्र छ यसरी कन्फ्युजन भ्रम मान्छेलाई भ्रमित गर्ने खालको शिक्षा दीक्षा नगरौँ भन्ने हो मेरो भन्ने डक्टर साहब अहिले हामी यो झन्डाको सन्दर्भमा लगभग अन्तिम चरणतिर छौँ ग्यालजेन ग्याल दोर्जे तामाङलाई चाहिँ आङ्काजी शेर्पाले गएर चाहिँ पैसा दिएको छ चौकीमा प्रहरी चौकीमा गएर के भन्नुहुन्छ उहाँलाई होइन पैसा दिनु भनेको त जेलमा बसेकोलाई हो त्यो त दान जस्तो भयो म पनि सक्छु भोकै पर्ला गभर्मेन्टले भरे कुन बेला दिला ऊ फोनमा बात मार्ला साबुन किन्ने नहोला होइन लुगा फेर्नु पर्ला त्यो त म पञ्चायतको प्रधान पञ्च पञ्चायतवादी हुँदा पनि कङ्ग्रेस मेरो पूर्ण प्रणकलाई गएर पैसा दिएको छु भेट्याएको छु त्यो दिँदैमा त्यो दान त्यो धनदान अर्कै विषय हो त्यो दान दिँदैमा एउटा बाहुन मरेर त्यो मरे चढेर तपाईँले पिण्ड दिँदैमा तपाईँ अपराधी त होइन नि त कुनै पनि मान्छेलाई मान्छेको बारे सोक गर्न सक्नुहुन्छ कुनै एउटा को गोरा नै तपाईँ जेल पर्ला तपाईँले सहयोग दिन सक्नुहुन्छ उहाँले त्यो बारे केही पनि होइन तर अङ्काजीजीले आदिवासी जनजातिहरूको हक अधिकार आर्थिक राजनीतिक सामाजिक बौद्धिक शैक्षिक शारीरिक र मानसिक प्रशासनिक कुराहरू उठाउने व्यक्तिहरूले जो योग्य छु जो म दर्श राजनीतिक दर्शन जान्दछु भन्ने हरकत राख्ने व्यक्तित्वहरूले आ, यो अबुझ अज्ञानका युवाहरूलाई चाहिँ त्यसरी उकास्नु हुँदैन सबभन्दा पहिले आदिवासी जनजातिहरूको राजनीतिक दर्शन के हो त्यो दिनुपर्छ लिम्बुवान बन्ने खम्बुवान बन्ने मङ्गोलियन बन्ने जनमुक्ति बन्ने सत्र ठाउँमा बाँडेर टुक्रा टुक्रा पारेर राखेको छ उहाँले भन्नुहुन्छ झन्डा जलाउनु सही हो भनेर चाहिँ त्यसरी चाहिँ भनिराख्नु भएको छ त्यो अवैध त्यो त्यो त अवैध शब्द हो कुनै पनि राजनेताले राष्ट्रिय झन्डा जलाउनुलाई त्यस पनि हामी सबै नेपालमा बसेर अवैध भयौँ नि त कहाँ जानु अब भाग्नु फेरि उहाँहरू भन्नुहुन्छ बाहुन छेत्रीलाई चाहिँ यसो भने व्याकुल मैला एउटा राईले राष्ट्रगीत गरेको बाहुनहरूले अवैध भनिएको छन् त त्यस कारणले हामी नेपालमा बस्ने आदिवासी हौँ भन्ने अनि नेपालको नेपालीले गरेको राष्ट्रिय मान्यताहरूलाई राष्ट्रिय गौरवहरूलाई अवैध भन्ने हो भने त उहाँको राष्ट्रिय जनता कुन चाहिँ हो त आफू राष्ट्रिय जनता देखाउनै नसक्ने राजनीतिक दर्शन प्रजातान्त्रिक समाजवाद काङ्ग्रेसले अवलम्बन गरेको पनि सहमति नदिने नेपाल कम्युनिस्ट पार्टीहरूले चाहिँ साम्यवाद दर्शन पनि मेरो नभन्ने आफ्नो बाद पनि नदेखाउने कुन बाद हो वाट इज युआर पोलिटिकल फिलोसफी त्यसको प्रिन्सिपल के हो अब यो त नीतिको कुरा हो जलाउने डलाउने भनेको त नीति भनेको त प्रिन्सि के अरे ऊ हो कल्चरहरू हो कल्चर इज चेन्जेबल हुन्छ फिलोसफी इज नो चेन्ज त्यस कारणले मैले भन्नु खोजेको नेपालको राजनेता हुँ भन्नेहरूले थ्री पिस तीन राजनीतिक दर्शनको आधारमा गरिनुपर्छ अहिलेसम्म विश्वमा देखा परेको नेपालमा देखा परेको पनि छाया तिनटै हो एउटा सोसियल डेमोक्रेसी प्रजातान्त्रिक समाजवाद जो कङ्ग्रेसले अवलम्बन गरिराखेको छ अर्को सम्यवाद कम्युनिस्ट तेस्रो इन्डिजिनियस पोलिटिकल अन्त इन्डिजिनियस पोलिटिकल गर्नेहरूले फिलोसफीको नाम दिनु नसकेर घोषणामा आफ्नो घोषणामा अस्पष्ट दिनु नसकेर टुक्रा टुक्रा भएको कारण त्यो हो मैले लिम्बुवान पाँचवटा लिम्बानले एक बनाउँदा मैले पनि योगदान गरेको तर एक डेढ वर्ष पनि थामेन आपुङ्गी राजा सबै राजा त राजा म राजा को दिने खाजा जनजातिको नाम काट्ने अनि आफै ठुलाउनु पर्ने हो यो कारणले जनजातिहरूलाई चिरा चिरा फुटाएर पार्टीहरू चलेकोले सत्ता कहिले पनि नहुने धरातलमा यिनीहरूले बनाएको छ त्यस कारणले मेरो भनाइ के हो भने जनजातिको नाममा डालो होइन ना। सा फुट डालो शासन कुरो होइन जनजातिलाई एक डालो एक बनाउने काम अभियान चाहिँ केही नगर्ने एउटा क्रिस्चियनमा लाग्ने एउटा हिन्दूमा लाग्ने अर्को किराँतमा लाग्ने अर्को केमा लाग्ने एउटा बुद्धमा लाग्ने अनि हजारवटा पार्टी साथी जाति बिगारेर जनजातिहरू यसरी चाहिँ बे कहि पनि सत्तामा नआउने किसिमको चाहिँ धराशय काम भएको छ यो नगरून् डाक्टर साहब अब यो हामी अन्तिम चरण छौँ अब लगभग सकिसक्यो यो अहिलेको चाहिँ झन्डाको सन्दर्भमा ड्याल्जिङ दोर्जे का टिमहरू जो ऱ्याप गाएका थिए र म्युजिक भिडियोमा देखिएका थिए उहाँहरू छुट्नुभयो अब जाँदा जाँदै हजुर उहाँहरूलाई चाहिँ यो विषयलाई चाहिँ कसरी तपाईँ एनालाइसिस गर्दै उहाँहरूलाई कस्तो किसिमको सुझाव दिनुहुन्छ होइन त्यो आफ्नो मान्छे छुट्यो होला सम्मान गरौँ त्यसमा मेरो केही आपत्ति छैन तर मङ्गोलियनको नाममा किरातीनको नाममा आदिवासी जनजातिको नाममा राजनीतिक गर्नेहरूले राजनीतिक दर्शन निर्माण गरून् मैले भने नि जस्तो मार्क्सवाद जस्तो मार्क्स फिलोसफी जस्तो सोसियल फिलोसफी जस्तो त्यस्तो चाहिँ पढ्न पाउन त को रहेछ दार्शनिक लेखक किनभने मार्क्सवाद र समाजवादकै कम्पिटिसन गर्ने हौ भन्छन् यिनीहरू मुखले त त्यसो गर्दा त त्योसँगको हतियार त बनाउनु परे होइन सूत्र सूत्र त बनाउनु पऱ्यो जस्तो कोरियनको मिसाइल र अमेरिकाको मिसाइल चाहिँ त्यो वैज्ञानिक युद्ध भयो नि आणविक युद्ध त्यो दुइटाको मिसाइलको सूत्र त निर्माण गर्नुपऱ्यो नि त्यो बाटो कहाँ जान्छ भन्ने कुरा पऱ्यो त्यो भयो विज्ञानको भयो अब यो हामीले गऱ्यौँ राजनीतिक त्यो त मैले उदाहरण दिएको त्यस चाहिँ त साम्यवादी कम्युनिस्टहरूको दर्शन सिद्धान्त र नीति रणनीति कार्यनीति के हो पढेकै होला त्यस्तै प्रजातान्त्रिक समाजवादहरूको समाजवादी अवधारणाहरू समाजवादी दर्शन सिद्धान्त नीति कार्यनीति रणनीति के हो भने झैँ त्योसँग कम्पिटिसन गर्ने हो भने त मङ्गोलियन किराँतीय आदिवासी जनजातिहरूको राजनीतिक दर्शन सिद्धान्त र नीति रणनीति र कार्यनीतिहरू त राजनीतिक दर्शनशास्त्रीहरूले ओके धर्मशास्त्रीहरूले म पनि एउटा शास्त्री नै हुँ सिद्धान्तको राम्रो व्याख्या गर्दछु दर्शनबारे विश्वको दर्शन पढाएको छु कुनै पनि बाहुनलाई अहिलेसम्म दर्शनबारे सोध्नु गएको छैन ए कुनै पनि बाहुनलाई यो मुलुकको ए किन आत्मा ज्ञान परमात्मा ज्ञान अनात्म ज्ञान मालुम भएपछि त हजुर उसले सोध्नुको जरुरत छैन नि उसले जानेको म सबै जान्दछु त बरु बेला बेलामा सोध्नु आउँछ किन मुन्दम त जाने छैन नि त मराहरूले जाने छैन यो त जाने छैन नि त मुन्दुममा हजुरले यसमा डौ, किन ज्योतिष मुन्दुममा अब स्वाभाविक हो उसले मुद्दाम अध्ययन गर्नु पाउँछ मुन्दुम त ज्ञान हो त्यसोरी टिफोर्ट इफिकल्ट माइट आई क्लियर क्या जस्ताले त्यस्तै ढिँडाले निस्ते उसले प्रयोग गरेको राणितक अस्त्रहरू चाहिँ यिनीहरू वास्तै नगर्ने होइन अरू पनि आदिवासी जति भन्ने जनमुक्ति छ लिम्बन लिम्बनको खालि चुच्चो र बुच्चो नाकको कुरा गर्ने यो खालियर यसले बनाएको छ तपाईँको नाक यहाँ सिलाएर अलिकति लामो अलिक चुलाउँदा त चुच्चो अहिले हुन्छ मेरो पनि हुन्छ बनाएर अनि नाकको भरमा राणित भनेको त्यो त मूर्खै कुरा हो नि फिलोसफीको हुनु पऱ्यो राजनीतिक फिलोसफीको हुनु पऱ्यो धर्म गर्नेले धार्मिक दर्शनको आधारमा गर्नु पर्यो राजनीतिक गर्नेले राजनीतिक दर्शनको आधारमा गर्न पाइन्छ भन्ने मेरो मान्यता त्यो दर्शन भनेको दर्शन भनेको एउटा बाटो हो त्यो दर्शन भनेको यसो गरौँ न हामी जनजातिले लड सात सालमा पनि लड्यौँ त राणाहरूको बिद्ध लडे लडे नि राम्रै पुर्खाहरू लगे अनि छ्यालिस सालमा छ्यालिस सालदेखि यताको यो माओवादीमा पनि त लडाइँ त गणतन्त्रको लडाइँ त लडेका छौँ नि त के रामबहादुर मगर जनजाति होइन त उपराष्ट्रपति के अरे हर्ष वर्षमान पुन वर्षमा अनि मगर जनजाति होइन हाम्रै लिम्बूहरू मन्त्री भए जनजाति माओवादीबाट होइन मेरै शेर्माहरू लडेँ मैले सम्मान गरेँ मेरो शेर्मा एउटा महेन्द्र शर्मालाई कङ्ग्रेस पूर्ण कुमार शेर्मा मन्त्री भयो कङ्ग्रेसबाट लड्यो जेल भयो जेलमा भेटेँ त छैन आफ्ना आफ्ना आस्था श्रद्धा भक्तिको आधारमा राजनीति रोज्न पाइन्छ मैले भन्नु खोजेँ त्यो राजनीति गर्नेहरूलाई चुच्चे र बुच्चे आँखा हात खुट्टा जिउ डालको भरमा होइन कलर इज ए डिस बट फिलोसफी इज नन डिसकलर नेभर नेभर तपाईँलाई एउटा इन्डियाको खडे बाबा सुन्नुभएको छैन त्यसले चाहिँ भगवान्लाई यस्तो चढाउँछु भनेर हातले चढाएको अब गल्यो नि खस्छ गल्यो अनि के गर्यो यहाँ माथि बाँधेर माथि झुन्डाइदियो अनि यताबाट खायो अब यो सुकेपछि त पछि माथि फोत्ते डोरी छोड्दा त झरेन ए माथि माथि त्यस्तै तपाईँ र मेरो मेराना यहाँ उहिनेर अलिक लामो यहाँबाट खाने बस्ने अलि यो तन्केको स्वाटे तन्केपछि त्यो बक्सले यो काँदे बनाउँदैन हो त्यस्तै यो ठकेर हामी पनि चुच्चे हुन सक्छौँ त्यसपछि हाम्रो यो नस्लहरू पनि चुच्चे हुन सक्छ भौतिक आकृति प्रकृतिको आधारमा राजनीति पनि गर्ने होइन द्योनीति पनि गर्ने होइन जस्तो आकृति जस्तो प्रकृति त्यसअनुसारको आ प्रकृति जस्तो प्रकृति त्यो अनुसारको आकृति जस्तो प्रकृति आमाको दुध चुसेको अनुसारको स्वभाव बन्छ मान्छेको थ्रिपिस तपाईँ जुनमा चन्द्रलोकमा जन्मेको यो त तपाईँ त तपाईँ त यस्तो हुने थिएन नि एक्ज्याक्टली exactly. त्यहाँको प्रकृति बेग्लै छ जस्तो भनौँ आर्यन खसहरू हो नि त अमेरिका र युरोपको हावा भनेर गोरा भयो नि मराहरू त्यहाँको हावापानी क्लाइमेट फरक एक्ज्याक्टली exactly. मेरो कान्छा काकाको कान्छाकाको नाति एकपटक मलेसिया गएको थियो त्यो मरा दस वर्ष नौ दस वर्षमा आयो आएपछि मैले देख्ने बित्तिकै एबिमे तिमी त बडा राम्रो ठाउँमा बसेस् नि एसीभित्र काम गरेछस् भने ए बडा अब कसरी थाहा पाउनु हो भने तिम्रो गोरो भएर आइस् नि गोरा त्यो चाहिँ घामको हावा पानीको डाइरेक्ट नभएको ठाउँमा एसीमा बसेछस् त्यो कारणले तिमी गोरो भए अब दस वर्ष पनि तिमी गोरै भइहाल्छ जस्तो एउटा मकैको घोगा आधी छरेर बाहिर छर्नुहोस् आधी भित्री उमार्नुहोस् न भित्रको जमरा पहेँलो हुन्छ एउटै मकैको घोगा बाहिर हावा पानी बाहिरको हरियो हुन्छ दुइटै जडाउँदा दाजुभाइ जस्तो नै देखिँदैन प्रकृति फरक फरक पऱ्यो बाहिरको प्रकृति हावा पानी घाम डाइरेक्ट परेर मल जल माटोमा हरियो बेग्लले भयो एउटै बिजबाट अब भित्र उमारेको इन्डाइरेक्ट हावा पनि अलिअलि मात्रै हो नि पानी पनि तपाईँले बिजाएको माटो पनि बाहिर उडाएर टप्रामा उमाराएको पहेँलो भयो डक्टर साहब हजुरले भन्न खोजेको नाक चुचो र थ्याप्छु र जन्मिँदा र र के अरे चाहिँ रङ कालो र सेतोमा फरक छैन भन्न खोज्नु भएको होइन तिनीहरू जन्मे ककेसियन महासागरमा त्यहाँको प्रकृति त्यस्तै थियो त्यो उसको बाउ आमाको <स्था> <स्था> बीज पनि त्यस्तो थियो त्यो प्रकृति अनुसारको जन्म भयो हामी मनातेम्बे मानव उत्यो हामी जन्म्यौँ त्यहाँको प्रकृति हाम्रै जस्तो भयो बीज पनि हाम्रो जस्तो भयो त्यस कारणले त्यो भूगोलको आधारमा बीजको आधारमा प्रकृति अनुसारको आकृति आमाको दुधको अनुसारको स्वभावको सृजना भएकोलाई त्यो त सृष्टिको संरचनाको बारेमा राजनीतिकलाई दोष दिने नै होइन नि राजनीतिक त राजनीतिक दर्शनको आधारमा उसको के कमजोरी सरबार वर्गको अधिनायकमा शासन प्रशासन अनुशासन कायम गर्ने नाराको विरुद्ध कस्तो किसिमको चाहिँ समयवाद त्यसको अवधारणा पो निर्माण गर्नु पऱ्यो त्यस कारणले जनजातिहरूको राजनीतिक दर्शनशास्त्री चाहियो त्यो दर्शनशास्त्रीकोमा मलाई पनि बोलाउँ न आई एम अलरेडी म स्वागत साथ म भाग लिन्छु नाकको आधारमा नाकको आधारमा आँखाको आधारमा व्याख्या अरे हाम्रो जस्तो नाक सबै क्रिस्चियन भएको छन् हो नि बाहुन क्रिस्चियन भएको छन् नाकको आधारमा हुनु त त्यो त नहुनु पर्ने यहाँ जापानिजहरूले आएर यहाँ के जाति पार्टी खोल्याएको छ गोराले खोल्नु सक्छ कहाँ हिन्दू सिन्धु बुद्ध र चाहिँ के अरे किन धर्मको कुरा आयो जिउडालको कुरा भएन त्यसो पनि त ओभामा के थरी थियो गोरा हो त गोरा होइन नि अनि कहाँबाट चाहिँ अनि अमेरिका त गोराहरूको मुलुक हो कि होइन कहाँबाट राष्ट्रपति भयो त तिलोसफी फिलोसफीले लग्यो नि त उसले उसको चाहिँ डेमोक्रेसी पोलिटिकल डेमोक्रेसी विचार त्यहाँको गोरा सेता काला चुच्चे बुच्चे सबैले मन परायो संविधानले मान्यो होइन गणतन्त्रको लडाइँ अनि सब के अरे बाबुराम र प्रचण्ड दाले नेतृत्व गरेको होइन अनि लडाइँ जन बन्दुक जम्मै जनजातिले भिरेन नि त त चुच्चेले नेतृत्व गरेको बुच्चेले बन्दुक भिरो त त्यहाँ बन्दुक भिरेको घरमा वर्षमान उपराष्ट्रपति राखेको छु भोलि राष्ट्रपति होला त्यो चुच्चेको बुच्चेको भरको हो र त्यो ते पदहरू त्यस कारणले मैले भन्नु खोजेको नेपालको आदिवासी जनजातिहरूलाई कसले दबाब गरेको छ त्यो दबाब गर्ने हतियार उसँग के के हो त्योसँग कम्पिटिसन गर न भन्नुको फिलोसफी दर्शन बाद माउले पाँच सालभन्दा अगाडि क्रान्ति गर्दा कसको विरुद्ध गर्यो चुचेको विरुद्ध हो कि कसको विरुद्ध जात आफ्नै सबै उसकै दाजुभाइ थिए कि बाउँथ्यो त त्यहाँ सबै चाइनिजियन थिए सबै हेडो राजाहरू थियो सबै तपाईँको सङ्घाई राजाहरू थियो सबै मङ्गोलियन राजाहरूको विरुद्ध समानताको आधारमा साम्यवाद र मार्क्स फिलोसफीको अठार सय अडचालिसको अर्चार क्यापिटल मेनिफेस्टो जर्मनमा जर्मनी भाषामा जो घोषणा भयो त्यो राजनीतिक दर्शनलाई उसले आत्मसात गरेर त्यत्रो चिनमा सबभन्दा ठुलो सङ्घर्ष त त्यहाँ अब हाम्रो जस्तो त पचासौँ रेल ठुलो भूभाग अहिले पनि डेढ अरबभन्दा बेसी जनसङ्ख्या छ त तर एउटै राजनीतिक दर्शनको आधारमा अहिलेसम्म रा, राज्य गरेको दुई हजार पाँचदेखि गर्नुहोस् त बहत्तर वर्ष भइसक्यो त कुन पोलिटिकल पार्टी हो त्यसोरी राजनीतिक जस्तो यहाँ पनि कङ्ग्रेस प्रजाध्यक्ष समाजवाद तपाईँको युरोपको इङ्ल्यान्डमा कन्जर्भेटिभ <laughs> पार्टी र के अरे ऊ पार्टी छ सोसियल पार्टी छ अमेरिकामा छ अब अमेरिकामा त्यत्रो बाह्र स्टेट भएकोमा दुईवटा पार्टीमा छ टु पार्टी सिस्टम हेर्नुहोस् एउटा पार्टी सरकार चा, चलाउँछ अर्को पार्टीले चाहिँ उसलाई चाहिँ गर्छ अनि कहिले कहिले दुई पार्टी मन नपऱ्यो भने फ्रिडमबाट उठ्छ थर्ड कर्नर तेस्रो पङ्क्ति आउनु खोज्छ होइन पर्छ प्रकृतिको नियम चाहिँ थ्री जस्तो प्रकृतिको भन्यो सृष्टि तपाईँ पुरुष अर्को महिला द्वारबाट जन्मेको कि बेग्लै बेग्लै महिला र पुरुष एउटै अनि अर्को जन्मिएको छ त्यो के अरे त्यो छोरा पनि होइन छोरी पनि होइन के पो अरे तेस्रो लिङ्गी त्यसको द्वार पनि एउटै बडो हो एउटैद्वारबाट एउटै बाउ आमाको छोरा छोरी कतिवटा जन्मियो तिन भेराइटी एउटा पुरुष एउटा नारी अर्को नपुरुष ना ना नारी यो चाहिँ पृथ्वी मर्त्यलोक पातालोक स्वर्गलोक त्रिबीच तिन त्रिलोक छ अनि त्रिशुल बनाएको छ त्यस कारणले अमेरिकामा पनि कहिले कहिले तिनवटा पार्टी एउटालाई मन नपरे अर्को प्रतिपक्षमा गइहालिने त्यो यसलाई पनि मन नपरे अर्को गर्नुपर्ने त्यसो गर्दा फेरि नेपालको जस्तो हुने भयो नि त्यस कारण साथ त्रि तिनवटा त्री, पार्टी चाहिन्छ चा। फेरि त्यसलाई पनि मन नपराउँदा फेरि अरूले अर्को खोल्ने भयो क्या होइन होइन अर्को अर्को यो दुइटालाई मन नपराउने सत्ता पक्ष मन नपराउने प्रतिपक्षमा जान्छ प्रतिपक्ष पनि मन नपराउने स्वतन्त्र पक्षमा आउँछ स्वतन्त्रको एउटा भाँडा यहाँ हुन्छ डक्टर साह्रीले त्यहाँ दुईवटा होइन बुझेँ तपाईँको भने बुझेँ कि यो त स्वतन्त्र फ्रिडमवाला त एक ठाउँमा हुनु पऱ्यो नि त नारी एक ठाउँमा हुनु परेन यो त स्वतन्त्र हो नि त सत्ता सत्तापक्ष सत्ता चलाइरहेको डक्टर साहब मैले बिचमा उ गरेँ जस्तै कि जुन यता यता पनि जान्छ उता पनि उता पनि जान्छ नि डक्टर साहब उसले त त्यो पहिल्यै पढ्नु के अरे त्यो पार्टीमा जानुभन्दा अगाडि नै फेलोसोफी पढेको हुन्छ नि त्यो दुइटा पार्टीले अब सम्पूर्ण एउटा राष्ट्रको चाहिँ फेलोसोफीहरू र दर्शनहरूलाई र विकासका कुराहरूलाई त्यो भौतिक पूर्वाधारका कुराहरूलाई दुइटाले चाहिँ उ गरिदिनु भयो एउटा यो पा यसमा गयो भने यो यो विकास हुन्छ एउटामा भने यो यो विकास हुन्छ भनेर चाहिँ दर्शन त पहिले उसले फिक्स भइसक्यो अलरेडी फिक्स भइसक्यो त्यो यस्तो बुझेँ मैले अघि नै बुझेको त नेपाल कम्युनिस्ट पार्टी एमालेको उपाध्यक्ष अत्याधिक बहुमतले जितेको हाम्रो के अशोक राईले किन पार्टी छोड्यो त फकाउँदा फाउँदै भने सिट नपाएर होइन नि नेपाल कम्युनिस्ट पार्टी एमाले मार्क्सवाद लेलिनवादको मूल चिन्तन छोडेकोले आफूले छोड्नु पऱ्यो त्यहाँबाट आफ्नो सर्वाहार वर्गको अधिनायकतामा शासन नहुने भयो भन्ने कुरा छोड्यो त्यस्तै दर्शन पढेर लाग्यो त्यसमा कार्यान्वयन गर्ने पक्षहरू एकातिर लागेपछि उसलाई मन परेन ए यिनीहरूको चाहिँ त्यो चाल जाल मात्रै रहेछ भन्ने एकातिर रहेछ फेलोसोफी त ठिक छ नि तर यहाँ त्यही त बहुमत यता बहुमत यता हो नि त भन्ने बेलामा यहाँको कम्युनिस्टहरूलाई त कम्युनिस्टहरूले पनि कम्युनिस्टै मान्दैन भनेपछि छ तर मानिसहरू गलत भए तर तर त्यहीँ लाग्दा त्यो त अन्तर्द्वन्दमा रहने पनि जस्तो के अरे माओवादमा अहिले विप्लब केले माओवाद भन्दैछ नि अब माओवादको त नाममा अब क्रान्ति त हुँदैन नि त घरिघरि सत्र हजार मरिरहन त चाहँदैन नि त एकपल्ट हुने भयो क्रान्ति भइगयो त्यो बेलाको क्रान्ति क्रान्तिको मूल चुरो गणतन्त्रको थियो बाँकी त उनीहरूको अन्तर्द्वन्द हो नि साहब अन्तर्द्वन्द हुँदा त्यही नाम काडिरह्दा जनताले विश्वास गर्दैनन् त्यो कारणले हो अर्को कुरा दर्शनको सबै कुरा नबुझेर पनि कार्यकर्ताहरू लागेको हुनसक्छ डक्टरसा उसले खोजेको कुराहरू नपाउँदा मैले चाहिँ भनेको कुरा नेचुरल ल प्रकृतिको नियममा तिनवटा नै हो मान्छे जन्मे पनि तिनवटा ग्रह जन्मे पनि लोक भए पनि तिनवटा त्रिशूल राखे पनि तिनवटा देवता माने पनि तिनवटा त्यही कारणले त पहिले आर्यनरले त ब्रह्मा र विष्णु मात्रै मान्थ्यो नि महेश्वरले त पछाडि किराँतीले त पछाडि मानेको हो नि त ब्रह्मा विष्णु महिष लक्ष्मी सरस्वतीको महाकाली हामी पनि युमासम्म थ्याबासम्म हिम्बा हिम्बा तिनवटा मान्छौँ चुल्हामा तपाईँको घर चुल्हा छ कि छैन तिनवटा पहिलाको ओबा ओदान ओदान तिनवटा चुलै छ नि त यो तिन चाहिँ प्रकृतिको नियम रहेछ मैले भन्नु खोजेँ त प्रकृतिको नियम अनुसार हुँदा एक्सिडेन्ट हुँदैन ब्यालेन्स गर्ने प्रकृतिको नियमअनुसार हिँड्दा चाहिँ त्यो प्रकृतिगत त्यसको गतिमती प्रगति र प्रमगति आइराखेछ भन्ने प्रमाण मैले दिनु खोजेको त्यसको प्रभाव सत्ता पक्ष र प्रतिपक्ष हुँदाहुँदै कहिले कहिले फ्रिडम मोदर Mother, डेमोक्रेसीको मदरल्यान्ड भनिने इङ्ग्ल्यान्डमा कहिले कहिले जन्मिन्छ तपाईँले सुन्नुभएकै होला अमेरिकामा कहिले कहिले फ्रिडम त्यो चाहिँ सत्ता पक्ष र प्रतिपक्ष मन परेन भने तेस्रो पक्ष निर्माण गर्नुपर्ने कुरामा यो आदिवासी जनजाति भने तेस्रो पक्षमा छन् त्यो तेस्रो पक्षको दर्शन निर्माण गरेर नेपालको सन्दर्भमा त्रिपक्ष युद्ध लामोसम्म हुन्छ मेरो डक्टर साहब त हजुर एकदम विज्ञ पनि अनि हजुरले त्यसमा यो फिलोसफी किन निर्माण गर्नुहुन्न निर्माण गर्नुलाई तिनीहरूले मलाई विश्वास पनि गर्नु पऱ्यो नि अनि भन्नु पनि त पऱ्यो नि हजुरले आफ्नै तरिकाले गर्ने एउटा पुस्तकै निकाल्ने जस्तो मैले एक्स भएको निकाल्यो त त्यस किसिमको जनजातिहरूको बुझाइ पहिले गर्ने मान्छेहरू अग्रजहरू भनेले मलाई एक वचन एक बनेको छैन मैले एकपटक चाहिँ लिम्बुवान कति वर्ष पन्ध्र बिस वर्षमा एकता गराएँ पाँच लिम्बू पार्टी मिलाएर अनि मैले अब दर्शन लेख्नु पऱ्यो भनेर सारा संसारको राजनीतिक दर्शन पुस्तकहरू एक झोला एक बोरा बनाएर राखेँ त्यसमा कृष्णबहादुर भट्टचर जस्ता डक्टर महेन्द्र लाउती हाम्रो के जाति छ नि यहाँ टियुको टिचर ब्राह्मण नै हो राइटर त जसलाई अङ्ग्रेजी गोरा जसलाई लाइभ दिन्छ दर्शनशास्त्री नै चाहियो त्यो र यिनीहरूको म्याटरहरू म्याटरहरू जनजातिकै भयो पोलिटिकल म्याटरहरू एनएमओ होस् कि आइएनए होस् कि जोसुकै ऊ होस् न उन्सासी जनजातिमा छौँ तिनीहरूको राजनीतिक चुरोको कुरो के हो र मुन्दुमले के भन्छ वेदले के भन्छ यस्ता मिथक मुन्दुम मिथकहरूले के भन्छ किराँतको वेदले के भन्छ किराँत दर्शनको सारांशले के भन्छ यस्ताहरूको र म्याटर जम्मा गरेर पाँच सातजनाहरूले खाखा कोरेर एक डेढ वर्षमा पोलिटिकल फिलोसफी निर्माण गर्न सकिने हो तर मेरो त उल्टो पो विरोध पो गर्छन् त सत्याङमा बन्छन् साधु बन्छन् साधुले जान्दैन भन्ने होला होइन जसले साधन गर्छ त्यो साधक के हो त्यो साधु हो यिनीहरूले न पोलिटिकल फिलोसफी साधन नै गरेका छैन साधन बिना साध्य हुँदैन साधकले साधन गरेर साध्य बनाउँछ सा, त्रिपिसै हो साध्यको जनताले सिद्ध सिद्ध भएपछि त सिद्धान्त हुन्छ ज्ञान ज्ञान सूत्र सूत्रबाट त्यसको सिद्ध गर्नु पर्यो अनि त सिद्धान्त त्यो सिद्ध नभएको त सिद्धान्त मल्नु भएन त्यो त बनाउ जहाँ नपुगे रवि त्यहाँ पुगे कवि अरे त काल्पनिक भयो नि त्यसो भने यो कविहरूले सोधौँ त यो सूर्यको किरणदेखि उता के छ जबकि अल्बर्ट आइन्सनको इएमसी थ्योरीले नै काम गर्नु सक्दैन कि मैले नासले शङ्का गर्यो हो सूर्यको किरणको अन्त्य छ नि यस्तो सूर्यको किरण यो सोरपरिया जस्तो साढे सात हजारभन्दा बढ्ता छ चा भने यो ब्रह्माण्डमा के के छ यो शून्य आकाशमा त यिनीहरू पसेकै छैनन् हो त्यसो भएको हुनाले त्यो काल्पनिक नाक मुख नाकमुख दारीजुगाको भरमा मेरो यहाँ दारी जुँग हुँदा बाहुन बन्ने मेरो नाक लामो हुँदा आर्यन हेर्ने तल त्यो हाम्रो लारुम्बा पर त्यो माईमा दाना नि दानाबारीमा नेवारको दुईवटा बच्चा गोरो जन्मे आमा गोरासँग मिसिएको पनि होइन छक्कै परे बाबामा छक्कै परे गोरे हेर्नु आयो ए सबै गोरा प्रकृति अचम्म छ यो जस्तो मैले अघि भने नि त्यो न छोरा नछोरीलाई के परे तपाईँको तेस्रो लिङ्गी तेस्रो लिङ्गी भनेको अचम्नी न छोरा मान्छे भन्नु न छोरी छोरीमा तेस्रो त भन्नु पऱ्यो त्यस्तै त्यो जन्मियो गोराहरू आयो उनीहरूकै जस्तो उनीहरू लान्छौँ भन्यो मानेनन् अहिले पनि छँदैछ नि त त्यस कारणले अब मेरो नातिनी एउटा अमेरिकामा जन्मिएको छ उसको पनातिर अमेरिकाको अमेरिकै जन्मायो भने अर्कै हुन्छन् अझै गोरासँग फचा गयो गोरेनी ल्यायो भने त्यहाँको नातिर मेरो गोरा हुँदै जान्छन् कि चुच्चे हुँदै जान्छन् तपाईँले हप्सी ल्याउनुहोस् हप्सिनी अनि अलिक छोरा छोरी अलिक अलिक मिसोट दुइटाको क्रसबाट आउँछ त्यसले फेरि हप्सिनी ल्याओस् पाँच पुस्तादेखि जम्मै तपाईँको बच्चा निग्रो भइसक्छ पाँच छ पुस्तादेखि है त्यसो भएको हुनाले आकार प्रकार आकृति प्रकृति कपडा सेतो रातो चन्द्रमा सूर्य आकाशको तारामण्डल नौ ग्रह अष्टयोगिनी यो पृथ्वीको माटो सिमाना जङ्गल जडीबुटी जमिन जल जनतासँग राजनीति गर्ने चाहिँ पोलिटिकल थिलोसफीको आधारमा प्रिन्सिपल निर्माण गरेर प्रोग्राम बनाऊ हस्त डक्टर साहब यहाँलाई खबर टिपीलाई समय दिनुभयो धेरै धेरै धन्यवाद <laughs> धेरै धेरै धन्यवाद छ मेरो विचारहरू गरेर हाम्रो प्रधान सबैलाई सवारहरू